प्राइम लाइभ। हामी यति बेला भूकम्प प्रभावित क्षेत्र रुकुम पश्चिमको सानीभेरी गाउँपालिकामा छौं। सानीभेरी गाउँपालिकाबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि यहाँ भूकम्प पीडितहरूको अहिलेको अवस्था, उनीहरूले राहत सामग्री पाएका छन् या छैनन्, पर्याप्त रूपमा पाएका छन् या छैनन्, उनीहरूले अस्थायी आवास जुन टेन्ट त्रिपाल पाउनुपर्ने हो, त्यस्तै खाद्यान्न, चामल, त्यस्तै लत्ता कपडाहरू, डस्ना, सिरक या कम्मल यस्तो पाइरहेका छन् या छैनन्, यहाँ राहत वितरणमा कस्तो कठिनाई छ र भौगोलिक रूपमा कस्तो कठिनाई छ यहाँ, र उद्धारमा जसरी राज्यले तदारुकताका साथ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको संयुक्त पहलमा जसरी उद्धारको काम भयो, अब राहत वितरणको काम र दीर्घकालीन आवास निर्माण गर्ने काम कुन ढंगले अघि बढिरहेको छ भन्ने सन्दर्भमा हामीले कुराकानी गर्न गइरहेका छौं। र स्थानीय सरकारले खेलिरहेको भूमिका र पीडित व्यक्तिहरू, पीडित मानिसहरूले अहिले कस्तो महसुस गरिरहेका छन् र पीडित मानिसहरूसम्म स्थानीय सरकारले पुर्याएको भूमिकाको विषयमा केन्द्रित रहेर हामी सानीभेरी गाउँपालिकाकी उपाध्यक्ष कमला रोका पुनसँग कुराकानी गर्दैछौं। स्वागत छ यहाँलाई उपाध्यक्ष। धन्यवाद सर, धन्यवाद। हजुर, कस्तो छ यहाँको अवस्था? भूकम्प आइसकेपछि जसरी कर्णाली प्रदेशको जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर भूकम्प आयो, त्यसपछि यहाँको अवस्था तहस नहस भयो, यहाँको अवस्था ध्वस्त छ हैन। भौतिक संरचनाहरू ध्वस्त भएका छन्, घरहरू भत्किएका छन्, कयौं ठाउँमा मानिसहरूले ज्यान गुमाएका छन्, मानवीय क्षति भएको छ। यहाँको अहिलेको अवस्था कस्तो छ? तपाईहरुले उद्धार त गरिसक्नुभयो होला लगभग, तथापि केही ठाउँमा सेनाले अहिले पनि उद्धार जारी राखेको अवस्थामा अहिले राहत वितरणको काम कुन ढंगले अघि बढिरहेको छ? अवश्य पनि सर, हामी अब यो खोज तथा उद्धारको कार्य सकेपछि राहत वितरणको प्रक्रियामा हामी छौं। हाम्रो गाउँपालिका पनि अति प्रभावित वडा भनेको सानीभेरी गाउँपालिकाको 3वटा वडा हो, जुन 1 नम्बर वडा, 4 नम्बर वडा र 2 नम्बर वडा जाजरकोटसँगै सडेका वडाहरू हुन्, सिमानामा रहेका वडाहरू। त्यहाँ मानवीय क्षतिको हिसाबले हाम्रो पालिकामा 12 जनाको भएको छ, 89 जना घाइते हुनुहुन्थ्यो। अहिले अब 12 जनाको मृत्यु भयो, 89 जना घाइते हुनुहुन्छ, अहिले उपचाररत हुनुहुन्छ। 60-65 जना उपचाररत हुनुहुन्छ। उनीहरूलाई उपचारको व्यवस्था प्रबन्ध कस्तो छ? उपचार राम्रैसँग पाइरहेका छन् उनीहरूले? काठमाडौँको हस्पिटलमा हाम्रो प्रधानमन्त्री नै भूकम्प गएको भोलिपल्टै आएर उहाँकै हेलिकप्टरमा लगेर पनि जानुभएको हो यहाँको घाइतेहरूलाई हैन। त्यसपछि काठमाडौँ नेपालगञ्ज जिल्ला हस्पिटल, हाम्रो चौरजारी मिसन हस्पिटल छ चौरजारी नगरपालिकामा लगायतका हस्पिटलमा साथीहरू हुनुहुन्छ। उपचार व्यवस्था राम्रै भइराखेको कुरा छ। हजुर, अहिले कस्तो छ घाइतेको अवस्था कस्तो छ? किन भन्दा अहिले जति पनि बाँचे, भूकम्पबाट निधन भएका 8-10 जना, जो यो गाउँपालिकाबाट 8 जनाको मृत्यु भयो हैन, 12 जनाको मृत्यु भइसकेपछि 12 जना त मरि नै हाले। अब बाँचेकाहरू जो जीवन रक्षाको लागि संघर्ष गरिरहेका छन्, यहाँ अहिले चाहिँ राहतको प्रबन्ध उनीहरूका लागि गर्नुपर्ने होला, जो घाइते छन् उनीहरूको लागि उपचार गर्नुपर्ने होला, उनीहरूको अहिले अवस्था कस्तो छ? घाइतेहरूको अवस्था अहिले 89 जना घाइते मध्येमा हाम्रो अब करिब सबै पुरै हस्पिटल काठमाडौँ नेपालगञ्ज, त्यसपछि यता मुर्सिदपुर जिल्ला हस्पिटल, तल चौरजारी हस्पिटल लगायतका हस्पिटलहरूमा हाम्रो जो 60-65 जना घाइतेहरू हुनुहुन्छ उहाँहरू उपचार गराइराख्नु भएको छ। उहाँहरू पनि हाम्रो नियमित कन्ट्याक्टमा हुनुहुन्छ। घाइतेहरू पनि हाम्रो सरकारले नै व्यवस्था गरेर त्यहाँ गरिराखेको छ भने अब अन्य मृतकको परिवारहरूमा घाइतेकोमा हामी अब पछिल्लो चरणमा यो भौगोलिक विकटता छ, यहाँले अगाडि पनि भनिसक्नु भएको छ, यहाँ सबै कच्ची घर। हाम्रो पालिकाको 5295 घरधुरी मध्येमा हाम्रो यहाँ करिब 4045 घरधुरी छेद विच्छेद भएको अवस्था छ। हाम्रो यहाँ प्राय जसो कच्ची घरहरू भए हुनाले कुनै पनि घरमा हाम्रो पालिकावासीहरू सबै बाहिर खुल्ला आकाशमा नि बसिराख्नु भएको छ। अहिले हामीसँग विभिन्न संघ संस्था, सरकार सबैले गरेर हामीसँग 4697 करिब त्रिपाल, त्यहीको हाराहारीमा हाम्रो म्याटहरू पुगिसकेको छ। करिब हाम्रो प्रत्येक घरलाई दिन नसके पनि प्रभावित आधारभूत रूपमा जो आवश्यक पर्ने सामग्रीहरू छन् पीडितहरूले पाइसकेका छन्, पीडितहरूको हातमा पुगिसकेको छ। राहतमा राजनीति भएको छैन, कुनै राजनीतिक गन्ध आएको छैन, सबै पीडितहरूले समान रूपमा राहत सामग्रीहरू पाएका छन्। अहिले हाम्रो यहाँ पार्टी छुट्टिएको छैन सर है, हाम्रो यो भूकम्प पीडित पार्टी बनेको छ। सबै राजनीतिक दल, संघ संस्था सबै एक वान डोर प्रणालीबाट हामी अहिले राहत वितरणमा गइराखेका छौँ। कांग्रेस, एमाले, माओवादीको हैन कुन पार्टीको कार्यकर्ता कुन पीडितलाई चाहिँ बढी च्याप्ने, काखा च्याप्ने, या चाहिँ कुन पीडितलाई बढी राहत दिने भन्ने छैन। यहाँ भूकम्प पीडित पार्टी छुट्टै गठन भइसक्यो।
हजुर एकदम अवश्य पनि सर हामी किनभने हाम्रो त्यसो भएको भए हाम्रो फरक पार्टीबाट फरक व्यक्तिबाट गएको भए हाम्रो एक क्षति अझ झन् ठुलो क्षति बेहोर्नु पर्थ्यो। हाम्रो निजी क्षेत्रका साथीहरू पनि आफ्नै गाडीहरू लिएर उद्धारमा खट्नुभयो। राजनीतिक दल पनि यो पार्टी नभनेर अहिले सबै खटिराखेको अवस्था छ। अहिले यहाँ उद्धारको काम पनि संयुक्त रूपमा सबै अहिले पनि भग्नावशेषहरूमा गाई वस्तु चौपायाहरू पुर्याएको अवस्था छ, निकाल्न सकिराखेका छैनौँ। वडा नम्बर 4 मा त्यहाँ आर्मीको टोली हाम्रो सबै पार्टीको स्वयंसेवकहरू त्यहाँ लागेर पशु चौपायाहरू निकालिराखेको अवस्था छ सर। यहाँ कति घर संरचनाहरू भौतिक संरचनाहरू ध्वस्त भएका छन् यो गाउँपालिकामा? तपाईसँग यकिन डाटा छ, तथ्याङ्क छ? हाम्रो यो टेन्टिभली हो, प्रारम्भिक डाटा अनुसार 3146 घर पूर्ण रूपमा क्षति भएको भन्ने छ भने आंशिक क्षति भनेको 1000 घरधुरी आंशिक क्षतिमा पर्छन्। जो कि आंशिक क्षति भनेको घरमा पनि हाम्रो पालिकावासीहरू घरभित्र पस्नु पुरै चर्किएको छ। त्यो पनि खुल्ला आकाशमुनि नै हुनुहुन्छ, उहाँहरू सबै खुल्ला आकाशमुनि बस्नुभएको छ। पूर्ण रूपमा क्षति भएका घर परिवारका मानिसहरू पनि आकाशमुनि छन्, खुल्ला आकाशमुनि। उनीहरूको लागि टेन्ट त्रिपाल त व्यवस्था गरिएको होला नि? हामी भूकम्प प्रभावित 3वटा वडाका जो छन् घर नै छेदविच्छेद भएर 3146 घरधुरीलाई हामीले पुर्याइसकेका छौँ प्रत्येक घरधुरीलाई भने। अन्य वडाका जुन सामान्य घर चर्किएको छ जहाँ बाहिरी डरले बाहिरी बस्नुहुन्छ पालिकावासीहरू उहाँहरूलाई पुर्याउन सकिएको छैन। अझ केही राहत त यहाँ पनि अब छ, आउने क्रम जारी भएको हुनाले हामी राहत वितरण अभाव भएको छ कि छैन यहाँ? किन भन्दा जाजरकोटमा राहत अभाव भएको छ। रुकुम पश्चिममा विशेष गरी जनार्दन शर्माको पहलमा यहाँ धेरै राहतहरू थुप्रिएका छन् हैन। गोदाममा भण्डारण गरेर राखिएको छ, राहत पर्याप्त मात्रामा उपलब्ध छ भन्ने चर्चा छ नि। त्यही हो राजनीति भनेको, त्यही हो। मिडिया यहाँहरू मिडिया कर्मीले पनि यसरी मिथ्या समाचारहरूलाई हाइलाइट गर्नुभयो भने त्यही नै हाम्रो ठुलो खाडल पर्छ। हाम्रो राजनीति विभाजन त्यही नै। यहाँ गोदाममा भण्डारणमा राखिएको छैन, अनावश्यक रूपमा राहत सामग्रीहरू थुपारिएको छैन, राहतमा राजनीति भएको छैन, यो घोषणा हो तपाईँको? हाम्रो सानीभेरी गाउँपालिकामा भएको छैन। अहिले गएर स्टोरमा पनि हेर्न सक्नुहुन्छ, हाम्रो स्टोर खाली छ। हामीलाई खाद्यान्न भन्दा पनि हामीलाई तिरपाल म्याट र यो के भन्छ ब्ल्याङ्केटहरूको आवश्यक छ भनेर हामीले दाता निकायलाई पनि हामीले भन्यौँ। त्यही अनुसार उहाँले पनि यहाँ ल्याइदिनु भयो र हामीसँग अहिले जति आज अहिले भर्खर आएको मात्र स्टोरमा हेर्न सक्नुहुन्छ। यहाँहरूले यहाँ थन्किएको छैन, त्यो मिथ्या गलत समाचार। राहत सामग्री आउने बित्तिकै वितरण भइहाल्छ तुरुन्तै वास्तविक पीडितहरूको पहिचान गरिसकेका छौँ। वास्तविक पीडितहरूले पाइसकेको अवस्था पनि छ। के खाद्यान्नको अभाव छ हामीले माग गरेकै। खाद्यान्न के को अभाव छ? जस्तो चामल दाल हैन, के को अभाव छ? त्यस्तो तपाईहरुलाई प्राथमिकताका आधारमा हेर्दाखेरि अहिले तपाईहरुलाई खास चाहिएको प्राथमिकता साथ चाहिएको राहत सामग्री चाहिँ के हो? प्राथमिकता आधारमा चाहिएको सामग्री भनेको हामीले तिरपाल म्याट त्यसपछि ब्ल्याङ्केटहरू थियो, जहाँ सबै भग्नावशेषमा पुर्याएको घरहरू थियो 3146 घरहरू। त्यहाँ हामीले पालिकाभरिको डेटा हो यो। त्यहाँ हामीले मागेका थियौँ, त्यही अनुसारको हाम्रो आइसकेको पनि छ, वितरण पनि भइसकेको छ। त्यसपछिको हाम्रो सरकारको आवश्यकता भनेको खाद्यान्नको हो। हेर्नुहोस् खाद्यान्नको हो, जहाँ हाम्रो खाद्यान्नहरू 3100 घर परिवारले 3146 घर परिवारले त त्यो खाद्यान्न निकाल्न पाउनु भएन, लत्तकबाट निकाल्न पाउनु भएन उहाँहरूले। त्यसकारण पनि अब खाद्यान्नको पनि आवश्यक भावनाले अहिले पछिल्लो चरणमा संस्था र हाम्रो दाता निकायहरूले खाद्यान्न पनि ल्याइराखेको अवस्था छ। हामीले पनि त्यो ढङ्गले अब प्रभावित घर परिवारलाई खाद्यान्न पनि वितरण गरिराखेका छौँ सर। उपाध्यक्षज्यू, जसरी अहिले संघीयता छ, राज्यले संघीयताको परिकल्पना गरिसकेपछि स्थानीय सरकारलाई पूर्ण रूपमा अधिकार दिएको छ हैन, घर आँगनमा सरकार छ, त्यो अनुभूति दिलाउन सक्नु भएको छ तपाईहरुले? भूकम्प आइसकेपछि सरकार हाम्रै घर आँगनमा छ है, सरकार हाम्रै सहकर्मीका रूपमा अघि बढिरहेछ है, सरकार भनेको हाम्रो परिवार हो है, सरकार भनेको हाम्रो अभिभावक हो है स्थानीय सरकार भन्ने रूपमा तपाईहरुले दर्शाउन सक्नु भएको छ, अनुभूति गराउन सक्नु भएको छ यो सानीभेरी गाउँपालिकामा? अवश्य पनि हामीलाई भन्दा पनि हामी त सेवा प्रदायक संस्था नै भइहाल्यौं। सेवा गरेलाई सोध्न सक्नुहुन्छ यहाँले। हामीले अवश्य पनि रात दिन नखटेर हामी 12 बजे भूकम्प गएको भने राति 1 बजेबाट हामी सब जनशक्ति परिचालन गरेर हामीले उद्धारको काम गर्यौं। हामीले हाम्रो जिल्लाको उद्धारमा चाहिँ कतिको कठिनाइ भयो? उद्धारमा कठिनाइ अब भूकम्पको कारणले गर्दाखेरि हाम्रो बाटोहरू ब्लक भयो, सुक्खा पहिरोहरू आएर त्यसले गर्दाखेरि अलिक कठिनाइ भयो। हामीले हाम्रो पालिकाको मात्रै नभएर जाजरकोट रिम्नाको जहाँ अर्को जिल्लाको पनि हामीले घाइतेहरू हाम्रै गाडीमा 3 गाडी घाइतेहरू त हामीले जिल्ला हस्पिटल पुर्याएका थियौं राति 1 बजेतिर। हजुर, अब त्यसमा राहत वितरणको काम कसरी अघि बढ्छ हैन, नपुगेकाहरूलाई राहत कसरी पुर्याउँदै हुनुहुन्छ, कस्तो कस्तो आधारमा वर्गीकरण गरेर तपाईहरुले राहत पुर्याउँदै हुनुहुन्छ? सबैले एकै नासको राहत पाउँछन् कि पूर्ण क्षति भएको आंशिक क्षति भएको आधारमा तपाईहरुले राहत वितरण गर्नुहुन्छ?
हाम्रो एकै नासको हुँदैन सर। हामी पूर्ण क्षति भएकाहरूलाई त्यसरी क्याटेगोराइज गरेर पूर्ण क्षति भएको अनि कम क्षति भएको सामान्य क्षति भएको भनेर त्यसरी अब 3 क्याटेगोराइजमा राखेर हामीले राहतको काम अहिले पनि वितरण भइराखेको छ भने पछि पुनर्निर्माणको काम पनि हाम्रो मेरै संयोजकतामा अस्ति कार्यपालिका बसेको थियो हाम्रो आपतकालीन कार्यपालिका, त्यसले मेरै संयोजकतामा उपाध्यक्षको संयोजकतामा कार्यदल गठन गरेको छ 5 जनाको। त्यो लागत तथा तथ्याङ्क संकलन कार्यदलले अब तिहार लगत्तै हामी फिल्डमा गएर तथ्याङ्क संकलन गर्छौं र त्यसपछि पुनर्निर्माणको काम हामी बिस्तारै सुरु गर्छौं। राहत सामग्रीको उपलब्धता कस्तो छ? राहत सामग्रीको उपलब्धता सुरुमा त हेर्नुहोस् हामीलाई निकै कठिन भयो। संघ संस्थाहरूले पनि हाम्रो दाता निकायहरूले पनि सुरुमा डेटा माग्ने, हामी डेटा होइन हामीसँग त्यसै नआउनुहोस् हामीलाई एकदम यति आपत परेको छ हामीलाई केही सामान लिएर आउनुहोस् भनिसकेपछि सबै दाता निकायहरू संघ संस्थाहरू हामीसँग केही न केही लिएर आउनुभयो। त्यसपछि हामीले अब तल दिइराखेको अवस्था छ। अहिले पछिल्लो चरणमा अपुग भनेको खाद्यान्नको नै छ हामीसँग। लत्ता कपडा अब तिरपाल लगायतका ब्ल्याङ्केट कम्बलहरू म्याटहरू त करिब करिब हामीले प्रभावित ठाउँमा पुर्याइसकेका छौं। अनि हाम्रो 3वटा अति प्रभावित 3वटा वडा हो भने हाम्रो पालिका भरिको यो जो मैले 3146 घर धुरी हाम्रो पूर्ण क्षति भने नि मैले यो पालिकाको डेटा हो। पालिका भरि यति क्षति भएको छ। हाम्रो अरमा यो यता पल्लोटी भूभाग पनि अरमा 10 र 11 वडा छ। दुलीको पनि हाम्रो 6 र 5 नम्बर वडा छ। त्यहाँ पनि घरहरू भग्नावशेष अवस्थामा देख्न सक्नुहुन्छ 1-2 घरहरू। अनि पुरै घरहरू कच्ची घर भए हुनाले पुरै घर हामी अहिले हाम्रो पालिकावासी खुल्ला आकाशमा नि छ यति बुझ्नुहोस् हजुर। अब जसरी बारेकोटमा भूकम्प गयो केन्द्रबिन्दु भएर त्यहाँ जाजरकोटको अवस्था अत्यन्तै दयनीय अवस्था छ। यहाँका पनि विभिन्न पालिकाहरूको अवस्था त्यस्तै छ। अब पुनर्निर्माणको कामलाई कसरी अघि बढाउँदै हुनुहुन्छ तपाईहरू? अवश्य पनि सर हामीसँग हाम्रो भूगोल भनेको जाजरकोटको र रुकुम पश्चिमको एउटै भूगोल हो, एउटै भूबनावट हो। हामीसँग जाजरकोटमा जहाँ केन्द्रबिन्दु थियो त्यहाँ पनि यस्तै कच्ची घरहरू नै हो। हामीसँग पनि कच्ची घरहरूको संख्या बढी छ। त्यसकारण यो कच्ची घरहरू तुलनात्मक रूपमा यहाँ भन्दा जाजरकोटमा या चाहिँ केन्द्रबिन्दु भएको ठाउँमा पक्कै पनि बढी प्रभाव पर्ने त भयो नै, तर यहाँ पनि प्रभाव नपरेको होइन, परिरहेको छ, प्रभाव परिसकेको छ। अब यो प्रभाव परेको अवस्थामा तपाईहरूको भूमिका कस्तो हुन्छ? यसलाई कसरी सहज वातावरणतर्फ लाँदै हुनुहुन्छ? कसरी पीडितहरूलाई खुसीको एउटा आनन्दको जति परिवार गुमाउनु भयो होइन उनीहरूको लागि के छ तपाईहरूले विशेष व्यवस्था गर्ने? त्यसपछि घाइतेहरूको लागि के छ होइन अन्य पीडितहरूको लागि के छ त्यस्तो विशेष प्याकेज राहत प्याकेज? हाम्रो पालिकाको क्षमताभन्दा बाहिरको विपत्ति आइलाग्यो हेर्नुहोस् हामीसँग। त्यसकारण पनि हामीले सबैसँग दाता निकायहरूलाई हामीले सहयोगी हात थापिराखेका छौं। सहयोगी दाताहरू पनि हामीसँग आइराख्नु भएको छ। सरकारले पनि हामी तत्काल अस्ति कार्यपालिका बसेर हामीले कर्मचारीहरूको 5 दिनको तहगत हेरेर 5 दिनको तलब कटौती गरेर पनि हामीले विपद कोषमा जम्मा गरिसकेका छौं भने हामी पालिकाभरिका जो 59 जना जति जनप्रतिनिधि छौं हामीले 1 महिनाको तलब सेवा सुविधा कटौती गरेर विपद कोषमा पनि हामीले राखिसकेको अवस्था छ। त्यसै गरी अन्य रकम राख्नु भएको छ पुरा हाम्रो अब हुन आउने टेन्टेटिभली अब जति हुन्छ त्यो जो अधिक संख्यामा भन्दा फेरि कति राख्नु भएको छ? संख्यामा हाम्रो कर्मचारीको सबै शिक्षकहरूको पनि 5 दिनको सबै अनि त्यसपछि यो हाम्रो जनप्रतिनिधिको 1 महिनाको सेवा सुविधा गर्दाखेरि टोटली हाम्रो करिब 2-2.5 लाख हाम्रो जम्मा हुन्छ होला हैन। त्यसपछि अन्य अब यहाँबाट विदेशतिर जानुभएको हाम्रो पालिकावासीहरूले पनि हाम्रो विपद कोषमा जम्मा गरिराख्नु भएको छ। यहाँका नागरिकहरूले विदेशमा बस्ने नागरिकहरूले सहयोग गरिरहनु भएको छ। आफ्नो पालिकामा दात्री राष्ट्रले सरकारले हैन संघीय सरकार प्रदेश सरकारको भूमिका कस्तो पाउनु भएको छ? भूमिका राम्रै छ। उहाँहरूले पनि हामीलाई अब साथ दिएर हामीसँग अब सुरुको दिनमा हामीसँग यति विपदमा थियो भने अब संघीय सरकारले नै हाम्रो पूर्व अर्थमन्त्री माननीय जनार्दन शर्माज्यूको पहलमा हामीले यहाँ 1000 तिरपाल झरेको थियो, त्यसले केही राहत भएको थियो। यस्तै गरी हाम्रो तिरपाल लगायत अन्य खाद्यान्नहरू पनि हामीसँग आइराखेको अवस्था छ। हामीसँग संघ संस्था पनि त्यतिकै रूपमा हामीसँग सहयोगी भनेर आइराखेको अवस्था छ सर। यो क्षेत्र माओवादी केन्द्रका प्रभावशाली नेता हैन शक्तिशाली नेता उपमहासचिव हैन 4 पटक उहाँ मन्त्री बनिसक्नुभयो। अर्थ गृह ऊर्जा शान्ति तथा पुनर्निर्माण यस्तो शक्तिशाली नेताको जिल्लामा राहतको अवस्था कस्तो छ? अरू जिल्लामा भन्दा चाहिँ बढी नै आइरहेछ हैन? यहाँ शक्तिशाली नेता पनि हुनुहुन्छ तर हाम्रो यो रुकुम शक्तिशाली छ हेर्नुहोस्। यसरी बुझ्नुहोस् यहाँहरूले हाम्रो रुकुम टुग्रिन जानेको छैन, फुट्न जानेको छैन। हाम्रो रुकुम एकाकार भएर अगाडि बढेको छ। तल जति पनि हामी पालिकावासीहरू हाम्रो रुकुम पश्चिममा 6वटा पालिका छ। 6वटा पालिकाकै सबै हामी नेता केन्द्रित छौं, विश्वासमा छौं। उहाँले पनि हामीलाई विश्वास दिलाउनु भएको छ। नेताहरू एकजुट भएर काम गरिरहनु भएको छ। भएर काम गरिराखेको छ अवश्य पनि हजुर सर। जनार्दन शर्माको सक्रियता चाहिँ कस्तो छ यहाँ?
भूकम्प पछि उहाँको सक्रियता कस्तो पाउनुभयो, अब पुनर्निर्माणमा राहत वितरणमा उहाँले कस्तो किसिमको भूमिका खेलिराख्नु भएको छ, उहाँको सक्रियता मापन गर्दा फेरि कसरी गर्नुहुन्छ तपाईँ? उहाँको सक्रियता मापन गर्न मिडियाले नजानेको मलाई अनुभूति भएको छ। उहाँको अब पार्टीको कार्यक्षेत्र र सांसद पनि हुनुहुन्छ, संघीय सांसद। उहाँ वास्तव पार्टीको कार्यक्षेत्रमा पनि बागमती प्रदेशमा हो हेर्नुहोस् होइन। तर अहिले भूकम्प प्रभावित ठाउँमा जाजरकोटमा हुनुहुन्थ्यो हिजो अस्ति, अहिले रुकुम पश्चिममा भर्खर पाइल टेक्नु भएको छ। बाहिर सञ्चार माध्यममा चाहिँ के आइरहेको छ भने उहाँ भूकम्पको जुन केन्द्रबिन्दु थियो बारेकोट गाउँपालिका त्यहाँ उहाँ पुग्नु नै भएको छैन। जाजरकोटमा उहाँको ध्यानै पुगेन, उहाँको सबै ध्यान जति रुकुम पश्चिममै केन्द्रित भयो, भोटको राजनीति गर्नुभयो भन्ने आरोप छ। त्यो त गलत समाचार आउनुहोस्। यसरी सिद्ध्याउनेतिर मिडिया अनि कोही पनि नलागे हुन्छ। उहाँ जाजरकोटमै हुनुहुन्थ्यो, रुकुममा भर्खरै रुकुममा आउनु भएको छ, आज रुकुममा पाइल टेक्नु भएको छ, रुकुम पश्चिममा। योभन्दा अगाडि आडबिसकोट हुनुहुन्थ्यो होला, बारेकोट पुग्नु भएको छ छैन मलाई थाहा छैन केन्द्रबिन्दुको ठाउँमा, नत्र भने नलगारतिर त्यता जाजरकोटको ठाउँमा घुमेर भर्खर रुकुम प्रवेश गर्नु भएको छ। यो मिथ्या समाचारतिर, गलत समाचारतिर हामी कोही पनि नलागौँ भन्छु म त होइन। रुकुमलाई टुक्र्याउन खोज्यो भने रुकुम टुक्रिँदैन। उहाँ जो सबैको प्रभावशाली देशकै नेता, रुकुमको नेता होइन, जनार्दन शर्मा पूर्व अर्थमन्त्री अहिलेको सांसद जो हुनुहुन्छ, उहाँ देशकै नेता भएर पनि उहाँले रुकुमलाई मात्रै होइन जाजरकोट पुगेर आउनु भएको छ। अहिले रुकुममा भर्खरै आज मात्रै पाइल टेक्दै हुनुहुन्छ। हाम्रो सानीभेरी गाउँपालिकामा अध्यक्षसहित अहिले हाम्रो चार जहाँ प्रभावित ठाउँ हो त्यहाँ पुगेर भर्खरै आउँदै हुनुहुन्छ। यहाँ त्यसरी बुझ्दा राम्रो होला जस्तो लाग्छ। क्षेत्रमा घाइतेको होइन पीडितहरूको जुन घाउ छ त्यसमा मलम लगाउनको लागि सानीभेरी गाउँपालिकाले त्यस्तो रचनात्मक काम, छुट्टै काम या चाहिँ यहाँ त्यसको पहिचान गरेर डाटा यकिन गरेर काम, त्यस्तो फरक काम चाहिँ के गरिरहेछ अरू गाउँपालिका भन्दा यो गाउँपालिकाले? अरू गाउँपालिकाले के गरिराखेको छ त्यो मलाई थाहा छैन सर है। हामीले फरक भर्खर तत्काल हामीले किरा खर्च दिएका छौँ है मृतकहरूलाई। अब यही नै हुन्छ। परिवारहरूलाई छुट्टै व्यवस्था छ। मृतकको परिवारलाई प्रति व्यक्ति 25,000 का दरले हामीले किरा खर्च गाउँपालिकाले अब त्यो छुट्याएको छ। हामी कतिपय वडामा दिन बाँकी नै छ, अझ पनि छुट्याएको हो अनि त्यो दिने भनेर किरा खर्च दिने भनेर तत्काल। घाइतेहरूको उपचार निशुल्क भइहाल्छ। घाइतेहरूको उपचार निशुल्क भइरहेको छ हाम्रै अब एम्बुलेन्सबाट। अनि हामीले नै पालिकाले नै गाडीको व्यवस्था गरेर ल्याउने लिनेहरू सामान्य घाइतेहरू हुनुहुन्छ नि जहाँ, उहाँहरूलाई पनि हाम्रो बोलाएको ठाउँमा जस्तै नेपालगञ्जबाट ल्याउनु पर्यो भने रिफर डिस्चार्ज भएको बिरामी हामीले नै ल्याइराखेको अवस्था छ। भौगोलिक रूपमा कस्तो कठिनाइ छ? किन भन्दा सडकहरू पनि भत्किएका छन्, भाँसिएका छन् होइन, चिरा परेका छन्, पहिरो गएको छ भूकम्पकै कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि छुट्टै कठिनाइहरू त्यस्तो खेप्नु परेको, त्यो आपतको सामना गर्नु परेको छ नि सर। अवश्य पनि भूकम्पको बेला हामी यो यता 1 नम्बर वडाबाट तपाईँहरू कताबाट आउनुभयो, आउँदै गर्दाखेरि ठुला चौरजारी नगरपालिका हुँदै आएको बाटो भाँसिएको थियो, त्यहाँ बाटो भाँसिएको छ। ठुला बर्खामा पनि नगएका पहिराहरू अवरुद्ध भएको छ। हाम्रै पालिकाकै मेसिनले रातभरि लगाएर बाटो जो क्लोज भएको बन्द भएको बाटोलाई खुलाएको हो होइन। यसो हुँदाखेरि कठिनाइ त छ हामीसँग। अब त्यति पूर्ण रूपमा भौतिक संरचनाहरू पनि कच्ची संरचनाहरू भए, मान्छेहरूको पशु चौपायाहरू निकाल्न नसकेर दुर्गन्धित भएर झाडा पखाला होला भन्ने डर भइसक्यो हेर्नुहोस्। महामारीको संक्रमण अहिले छ कि छैन? महामारीको संक्रमण अहिले पनि जोखिम छ। 4 नम्बर वडामा जोखिम छ। चौपायाहरू अहिलेसम्म पनि उद्धार गर्न सकिएको छैन, त्यसलाई गाड्न सकिएको छैन, जमिन पनि छैन, अवश्य पनि सकिएको छैन सर। हजुर, पशु चौपाए मरेका या चाहिँ मानिसकै क्षति भएको मरेको अवस्थामा तपाईहरूले त्यसमा छुट्टै हेर्ने के छ त्यस्तो योजना चाहिँ? छुट्टै भन्नाले हामी अब स्थलगत अध्ययन गर्छ हाम्रो लागत तथा तथ्याङ्क संकलन कार्यदलले। त्यसपछि हामी छुट्टै अब कस्तो खालको प्याकेजमा उहाँहरूलाई साथी बनेर जाने त उहाँहरूको दुःखको मलमपट्टि कसरी लगाउने भन्ने हाम्रो कार्यपालिका। पूर्ण रूपमा क्षति भएको ठाउँमा त अन्नपातहरू केही पनि छैन होइन, सबै उनीहरूले गुमाउनु परेको छ। हजुर, त्यसकारण हामी अब तिहार लगतै, तिहार अगाडि पनि हाम्रो केही अब संघ संस्थाका साथीहरू प्रत्येक वडामा प्रभावित ठाउँमा गइराख्नु भएको छ हामीसँगै एकाकार भएर। त्यसपछि अब तिहार लगतै हामी के गर्छौँ भने तथ्याङ्क तथा लागत संकलन टिमले माथि इन्जिनियरहरूको टिम सहित हामी आउँछौँ, जान्छौँ तल फिल्डमा। त्यसपछि अब कसरी जाने प्याकेजका कार्यक्रमहरू हामी बनाउँछौँ। त्यसरी अब उहाँहरूको साथी बनेर हामी लाग्ने हाम्रो योजना छ सर। अब अन्तिममा के संकल्प गर्नुहोस् भने गाउँपालिका स्तरबाट या यो जुन पालिका स्तरबाट गर्नुपर्ने, स्थानीय सरकारबाट गर्नुपर्ने सबै काम, राहतदेखि लिएर पुनर्निर्माणको लागि पहलदेखि लिएर त्यसको डाटा संकलनदेखि लिएर सबै काम चाहिँ कति दिनभित्रमा टुङ्ग्याउनुहुन्छ? त्यसको योजना प्रारूप कसरी बनाउँदैछ पालिकाले?
ठ्याक्कै यति दिनमा हामी सक्छौँ भन्ने त अहिले प्रारम्भिक हामीसँग त त्यस्तो योजना कुनै पनि छैन। हामी अब यो एकदम विपदको अवस्थामा छौँ, आपतको बेलामा छौँ होइन। हामीलाई केही दिन त हामीलाई घाइतेहरूको उद्धार र लास व्यवस्थापन गर्नमै हाम्रो समय ठिक्कै भयो, 2 दिन रह्यो। त्यसपछि हामी प्रारम्भिक डेटा सहित हामी तल राहतको काममा छौँ। त्यसपछि बल्ल पुनर्निर्माणको काममा हामी तत्काल अब हाम्रो कार्यपालिका पनि बस्छ। त्यसकारण अन्य सङ्घ संस्थाहरूसँग साझेदारी भएर हामी त्यो प्लान बनाएर लाग्ने योजनामा छौँ सर हामी। हस् धन्यवाद। धन्यवाद सर, धन्यवाद। हस्, हामीले भर्खरै मात्र सानीभेरी गाउँपालिकाकी उपाध्यक्ष कमला रोकाफुनसँग कुराकानी गरिसकेका छौँ। उहाँले अब जति सक्दो छिटो राहतका कामहरू सक्ने पुरा गर्ने, त्यसपछि बिस्तारै अस्थायी आवास हुँदै स्थायी आवास निर्माण गर्ने, त्यसको जोहो गर्ने, तय गर्ने र त्यसको लागि योजना बनाउने सम्मको काम उहाँले बाचा सहित स्थानीय सरकारले गर्नुपर्ने कामको प्रभावकारिता थप बढाउने, सक्रिय रूपमा अघि बढ्ने भनेर उहाँले घोषणा गरिसक्नु भएको अवस्था छ। हामी रुकुम पश्चिमबाट ताजा रूपमा अपडेट गराइरहेका छौँ यहाँको भूकम्प पीडितहरूको अहिलेको अवस्था, उनीहरूले राहत पाएका छन् या छैनन्, उनीहरूलाई बस्नको लागि कस्तो समस्या छ, उनीहरूले खाद्यान्न लत्ता कपडा पाइरहेका छन् या छैन, उनीहरूले बस्नको लागि टेन्ट त्रिपाल पाएका छन् या छैनन्, त्यसको उपलब्धता, त्यसको पर्याप्तता कतिको छ भन्ने सन्दर्भमा हामीले लगातार जानकारी गराइरहेका छौँ। म एकैछिनपछि फेरि जोडिनेछु। प्राइम लाइभ